वेलकम ब्याक इन्टु माइ च्यानल है गाइज। होप यू गाइज आर फाइन। सबजनालाई मेरो तर्फबाट नमस्ते है त। अनि आज चाहिँ हामीले सानो अस्ति जस्तै इन्टरभ्यू लिएर आएको छौँ, त्यो चाहिँ अब आज चाहिँ हामीले अलिकति टिचरको बारेमा भनेको छौँ। हाम्रो गुरुबुवा गुरुआमा जो हामीले शिक्षा दिनुभयो हामीलाई होइन, उहाँहरूको बारेमा भनेको छौँ। सो मन पराइदिनु होला है, अनि त्यसमा पनि केही चिज बिग्रेको छ भने कमेन्ट बक्समा भनिदिनु होला, सुधार्नुपर्ने चिजहरू हामी सुधार्छौँ। अनि माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि नराम्रो लागे पनि अलिअलि माया चाहिँ देखाइदिनु है गाइज। अलिअलि धेरै नै हो, अलिअलि होइन, अलिअलि त देखाउनु पर्यो नि त, नराम्रो नराम्रो पनि सक्छ नि त नि होइन। कतिपय मान्छेहरूलाई सबै मान्छे कहाँ एउटै हुन्छ त, पाँचवटा होला त एउटै हुँदैन, मान्छे त कहाँ एउटै हुन्छ त नि। त्यही भएर सो गाइज माया देखाइदिनु अलिअलि। के छ त, एकदम ठिक, एकदम के छ ला जिन्दगीमा? जिन्दगीमा चलि नै रहेको थियो, तर अहिले चाहिँ लकडाउन चलिरहेको त्यही हो। ब्याचलर पढ्दै हुनुहुन्छ, के छ त पढाइको हालखबर? पढाइ त हो, तर नामको पढाइ भयो यसपालि यो वर्ष। न कलेज गए हा, न केही भए हा, न घरतिर बसेर पढे हा, त्यत्तिकै समयले कुदाइरह। अहिले त अब लकडाउन पनि भइहाल्यो होइन, भयो। अनि अनलाइन क्लास छ कि छैन हजुरको? अनलाइन क्लास छ अरे, भनौँ न अब छ अरे होइन, पढ्नु भएको छैन भनेपछि अब पढ्नु त पऱ्यो होइन? पढ्नु त पऱ्यो, पढ्नु त अब अपन पढ्ने भने हो खोइ। तपाईँलाई जस्तै कि अब 10 कक्षासम्म पढ्दाखेरि तपाईँको गुरुबा गुरुआमाहरूले भन्नुहुन्थ्यो होला, पढेन भने त दिउँसै तारा देख्छ अरे, पढ्नुपर्छ। तर ती कुराहरू आज वर्तमानमा आएर, अहिलेको फेजमा आएर के लाग्छ तपाईँलाई, त्यो कुरा सही हो? धेरै रमाइलो कुरा सुन्नुभयो अहिले हजुर। कस्तो हो भने म त पहिला बोर्डिङ पढे मान्छे हजुर, बोर्डिङको त मतलबै भएन, न नेपाली राम्रोसँग पढ्न आउने, न राम्रोसँग लेख्न पढ्न केही आउने है। जब स्कुलमा गएँ कस्तो भयो भने पढ्न केही नआउने सुरु सुरुमा, त्यसपछि सरहरूले भन्नुहुन्थ्यो क्या, बाबु राम्रोसँग पढाइ हजुर, पढेन भने त भोलि पर्सि त पढाइ भ्याएर चाहिँ काम गर्न जाँदाखेरि, जब गर्न जाँदाखेरि त कुनै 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 सेक्टरमा हुन्छ नि, अब हजुर एबिसिडी लिउँ होइन, कुनै सेक्टरमा जाँदाखेरि त अब्बल हुनुपर्छ है, यदि भएनस् भने त तैँले त दिउँसै तारा दिन्छ नि भन्नुभएको थियो। तर त्यो कुरा कता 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 हो जस्तो लाग्छ अहिले मलाई, किनभने तपाईँको राम्रोसँग पढ्दैन नि त, पहिला राम्रो नम्बर पास भयो तर राम्रो नम्बर ल्याइएन, जे भयो नि मिडियम लेभलको स्टुडेन्ट पऱ्यो होइन। जे होस् राम्रो लाग्छ अब पहिला सम्झाउनु भएका कुराहरू। अब ऊ बेला चाहिँ हामीले कस्तो सोच्थ्यो भने टिचरहरूलाई आएर पढाउनुहुन्थ्यो, दिउँसो तारा त्यस्तो आउने भन्नुहुन्थ्यो हजुर, अनि हामी चाहिँ सरले पढाउनु नआउने हो कि दिउँसो तारा पनि के देख्छ र लाइक हुन्छ नि, त्यो तरिकाले हामीले खिल्ली उडाउँथ्यो क्या सरहरू, अनि निकनेम राखिदिने, बाटा आइरन भा एउटा रेस्पेक्ट दिनु पर्थ्यो, बुवा मम्मी पछिको त टिचर हो नि त, हाम्रो गुरु हो नि त दोस्रो हजुर, हामीलाई जुन कर्म दिनुभयो एउटा सिकाउनु भयो, लाइक जन्म नदे पनि एउटा शिक्षा शिक्षा दिनुभयो, हिँड्ने बाटो हिँड्ने बाटो देखाउनु भयो। तर चाहिँ हामी त्यो बेला हाम्रो सोच मेन्टालिटी नै त्यस्तै क्या, सायद बच्चा भयो है के भयो, किन नमस्ते गर्नु पऱ्यो बाटा भेट्दाखेरि, किन बोल्नु पऱ्यो, यसमा बोलेर के पाउँछ र, त्यस्तो त्यस्तो टाइपको सोचिन्थ्यो। तर आज आएर चाहिँ कस्तो लाग्छ भने होइन, यो कुरा सबै गलत हो, हामीले रेस्पेक्ट दिनुपर्छ, हामीले भनेको पनि मान्नुपर्छ, रिग्रेट हुन्छ हल्का हजुर, त्यस्तो धेरै पनि हुँदैन, हामीले भन्न त केही पनि भने होइन, मैले आजसम्म कुनै सरहरूलाई नराम्रो पनि भने होइन, तर अलिकति कता कता चाहिँ गल्ती गरेको छु कि जस्तो त्यस्तो फिल हुन्छ। अनि तपाईँलाई अहिले कस्तो भयो नि त, अब बच्चामा त खिल्ली उडाइन्थ्यो सरहरूको होइन, के गरिन्थ्यो यताउति गरिन्थ्यो, सरको मजाक उडाइन्थ्यो होइन, कति उडायो, अब ती सरहरूलाई अहिले भेट्दाखेरि सरहरूले भनेको कुरा नमान्दाखेरि अहिले पछुताउनु पर्दाखेरि ती सरहरूलाई अगाडि भेट्यो भने ती सरहरूसँग बोल्न के अब डर लाग्छ कि फेरि उही तरिकाले नै बोलिन्छ कि हाँसेरै बोलिन्छ कि के हुन्छ त? यो कुरामा चाहिँ कस्तो हुन्छ भने सर होइन, जाने र नजान्ने अभियसली त्यो क्लासमा हुन्छ हुन्छ हजुर, फर्स्ट प्रायोरिटी के हुन्छ सरहरूको लागि, जान्नेपट्टि हुन्छ, नजान्नेलाई नराम्रो त भन्नुहुन्न कुनै सरले, कुनै सरले चाहिँ डोमिनेट गर्नुहुन्छ होइन, तर फर्स्ट प्रायोरिटी अहिलेको सिचुएसनमा आएर हेर्दाखेरि पहिला मसँग पास लाइफमा जस्तो 10 क्लासमा पढेको साथीहरू जान्ने साथीहरूसँग म हिँडेको छु होइन हजुर,
अब म त एभरेजमा पनि म पनि हिँडिरहेको छु हजुर सरले फ्याट भेट भयो मैले म मात्रै भेट हुँदाखेरि मैले बोलाएर नमस्ती गर्छु भने जब त्यो जान्ने साथीलाई नि भेट भयो नि सरले नि बाबु के छ तेरो खबर भन्नुहुन्छ क्या डिफरेन्स त्यहाँ हो क्या भनेपछि डिफरेन्स छुट्याउनु भएन डिफरेन्स छुट्याउनु भएन भन्दा नि त्यो हाम्रै कारणले गर्दाखेरि डिफरेन्स छुट्याइए हो सरहरूबाट होइन यदि हामीले पहिला राम्रोसँग पढाएका थियौँ सरलाई रेस्पेक्ट गरेका थियौँ सरले भने मानेका थियौँ ल बाबु पढाइ भन्दाखेरि पढाएका थियौँ आज आएर हामी त्यही क्याटेगोरीमा भइहाल्थ्यो हामीले भने मानेमा हाम्रो जस्तो औकात थियो त्यस्तै गर्नुभयो सरहरूले अहिले अब तपाईँले यति कुरा बुझ्नु भएको छैन अब हामीभन्दा भाइ बहिनीहरूलाई अहिले जुन अब दस कक्षा पढिरहनु भएको छ दस कक्षाभन्दा तलतिर पढिरहनु भएको छ उनीहरूलाई के भन्न चाहनुहुन्छ त नि अब तपाईँको तर्फ तपाईँको मनमा लागेको कुराहरू केही उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने है सबैले भिडियो हेरिरहनु भएको छ है टेन्समा पढ्दाखेरि हामीले सबैलाई धेरै निक्नेम राख्यो पढ भन्दा पढ्न मानेनौँ क्लास बङ्क हानेर घरतिर गयौँ कतिलाई पिट्यौँ कतिलाई के गऱ्यौँ कतिको हातबाट हामीले पनि पीडा खायौँ तर जहिले पनि हामीले सर चाहिँ सरले भन्नुभएको कुरा चाहिँ हामीले कहिले पनि मानेनौँ क्या र दसमा पढ्ने भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि यो बुझ्नुहोस् कि जब पढाइसक्नुहुन्छ तपाईँले कुनै कामको सिलसिलामा हिँड्नुहुन्छ तपाईँले टेनसम्म जस्तो डिसिप्लिनले तपाईँले पढेर तपाईँले रिजल्ट लिएर आउनु भएको छ नि त्यही कुरा लागु हुन्छ र तपाईँलाई पढाउने टिचरहरूलाई कहिले पनि नराम्रो नभन्नुहोस् आमा बाबा पछिको गुरु नै टिचरहरू नै हो कर्म दिने शिक्षा दिने जिन्दगीको बाटो देखाउने सबै गुरुहरू नै हो त्यसैले कहिले नहेप्नुहोस् राम्रोसँग पढ्नुहोस् जिन्दगी राम्रो नै हुन्छ बाटा हिँड्दा पनि सरहरू सबैसँग बोल्नुहोस् र त्यो बाटो पनि आफैले मिलाउँदै जानुहोस् अहिलेदेखि राम्रोसँग पढ्न सक्नुभयो भने सायद पछि गएर तपाईँले पक्कै पनि सरको नजाना राम्रो गर्नुहुन्छ नत्र भने लाइफमा कहिले पनि सक्सेस पाउँदैन पढ्न सक्नुहुन्छ भन्दा पनि पढ्ने बानी बसाल्नुहोस् पढ्ने बानी चाहिँ बसाल्यो भने केही नभए नि अलिअलि बानीले होइन सुध्रिँदै जान्छ बिस्तारै त्यही नै हो त्यही गर्नुहोस् र त सर धेरै पछि मिठो कुरा गरियो धन्यवाद सो गाइज हामीले चाहिँ अस्तिको जस्तै अस्ति हामीले के बारेमा बनाएर सक्थ्यो सर भिडियो होइन आज चाहिँ हामीले टिचरको बारेमा भिडियो बनाऊँ हेर्नुभयो होला अगाडि राम्रो छ कि नराम्रो छ पनि कमेन्ट बक्समा गएर भनिदिनु होला सुधार्नुपर्ने कुरा के छ त्यो पनि भनिदिनु होला र एउटा कुरा भन्न चाहन्छु तपाईँ 8, 9, 10, 11, 12 पढ्ने भाइ बहिनीहरूलाई लाइफमा टिचरहरू भनेको हाम्रो आमा बुबा भनेको आमा बुबा भन्दा दोस्रो पार्ट हो दोस्रो अङ्ग हो त्यसैले सम्झाउनुहुन्छ कहिले नराम्रो सोच्नु हुँदैन हामीले पनि कस्तो गर्नुपर्छ भने टिचरले सम्झाउनु भएको गुरुबाले सम्झाउनु भएको कुरालाई यो सही हो है भनेर त्यही बाटोमा हिँड्न सिक्नुपर्छ यदि हामी त्यो बाटोमा हिँड्न सिकेनौँ भने हाम्रो पढाइ सकेपछि हामी जुन फिल्डमा गए पनि हामीलाई मान्छेले जसरी पनि थुक्छन् त यो खत्तम हाले भन्छन् त्यही भएर अहिलेदेखि डिसिप्लिन बसाल्नुहोस् सरहरूले भनेको कुरा मान्नुहोस् राम्रोसँग पढ्नुहोस् पढ्ने बानी बसाल्नुहोस् पछिको लागि तपाईँहरूकै लागि राम्रो हुनेछ होइन पढ्ने बानी बसाल्नु भयो भने अब टेन पछि टुवेल्भमा पनि त्यही बानी बस्छ अनि ब्याचलरमा आए पनि त्यही बानी बस्छ सो पहिलेबाट पढ्ने बानी चाहिँ बसाल्नुहोस् होइन अनि जिन्दगी एकदम रमाइलो बित्छ त्यही हो अब अर्को भिडियोमा फेरि अर्को टपिकमा हामी केही बोल्छौँ अहिले भनिहाल्छु म धनी र गरिब बिचको अन्तरमा हामी एउटा भिडियो ल्याउँदैछौँ अर्को भागमा यो भिडियो कस्तो छ भनिदिनुहोस् अर्को भिडियो हामी झन् सुधारेर आउँछौँ अनि भन्नु पर्दैन होला भन्न चाहिँ तर पनि गाइस लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला नि फेरि अलिअलि माया चाहिँ मिठो देखाइदिनु है गाइस आजको लागि यति नै।